चिसोको बोतललाई काटेर र दहीको डब्बालाई यसरी खेर गएको बट्टाहरूलाई यसरी कलेक्ट गरेर यो माथि यो चाहिँ प्लास्टिकले काटेर अनि रबरले यसरी छोपेर यो भित्र चाहिँ मैले खरबुजाको बिउ रोपेको थिएँ, बिउ हालेको थिएँ र अहिले यसो हुँदैछ जाडोको बेलामा। र यहाँनिर चाहिँ दुईटाले चाहिँ मजाले उम्रेर यसरी हाइट लिइसकेको छ। यहाँनिर पनि निस्किँदैछ यसरी भित्र। यो चाहिँ लगभग 8-9 दिनको हो। एक दिन चाहिँ मैले मजाले पानीमा भिजाएको थिएँ र यसरी जमाएको मस्त हुँदैछ। केही दिनपछि म सार्ने छु फिल्डमा यिनीहरूलाई र 5वटा 1 2 3 4 5वटा यो खरबुजाको बिरुवाबाट कति चाहिँ खरबुजा खान सकिएला नि त हेरौँ है त।